नलगाड नगरपालिकाको 4 नम्बर ओडा जाजरकोट जिल्लाको साबिकको लह गाविसको ओडा नम्बर 3, 4 र 5 लाई गाभेर बनाइएको छ। यो ओडा सामुद्रिक सतहको 1020 मिटरदेखि 1845 मिटरको उचाइसम्म फैलिएको छ। करिब 340 घरधुरी रहेको ओडामा 998 महिला र 981 पुरुष गरी कुल 1979 जनसङ्ख्या छ। यो ओडामा ब्राह्मण, ठकुरी, क्षेत्री, मगर र दलित सहित 1225 मतदाता छन्। यस ओडामा ठकुरी, क्षेत्री 290, दलित 32, जनजाति 4 र ब्राह्मण 14 घर परिवारले बसोबास गर्ने गरेका छन्। सरदर प्रति परिवार जनसङ्ख्या 5.82 रहेको यस नलगाड नगरपालिका 4 नम्बर ओडा पूर्वमा नलगाड 5 नम्बर ओडाको खन्टाकुरा गाउँ, रघुनाथ, गाडेखोला, उत्तरमा भोटेगढी लेक, दक्षिणमा झुप्रे खोला र पश्चिममा नलगाड 6 नम्बर ओडाको उर्ख्याल, औलीसेनी, डाँडा हुँदै चचु लाइनको किनारा क्षेत्र 4 किल्लाभित्र फैलिएर रहेको छ। समुद्री सतहको 1497 मिटरको उचाइमा अवस्थित यो ओडाले लहको खाल्चौरमा निर्मित आफ्नै ओडापालिकाको पक्की भवनमा कार्यालय सञ्चालन गरी सेवाग्राहीलाई सेवा प्रवाह गर्दै आएको छ। सङ्घीय संरचना अनुसार हरेक प्रशासनिक कार्यहरूका लागि यस पटकका कर्मचारी तथा जनप्रतिनिधिहरूले कुनै स्थान, मिति, समयका साथै न त रात भने न त दिन नै नितान्त नयाँ अभ्यास, कार्यालय व्यवस्थापन, कर्मचारी अभाव, नयाँ ऐन कानुन, यातायात, शिक्षा, स्वास्थ्य, रोजगारी, गरिबी आदि ओडाका यावत समस्याहरू, जनताका असीमित माग अनि आफूहरूले चुनावमा गरेका प्रतिबद्धता, यी सबै कुराहरूलाई मिलाएर जनप्रतिनिधिले काम गरिरहेका छन्। जुन उद्देश्यका साथ, जुन आशाका अभिलाषाका साथ हामीलाई यहाँ पुर्याउनु भएको थियो, त्यो उहाँको उद्देश्य र आशा अभिलाषा अथवा चुनावी बाचाहरू हामीले पुरा गर्न हामी दिनरात प्रयत्न छौँ। हाम्रो वडा समिति प्रयत्न छ। त्यसैले यहाँ मलाई साथ दिएर यो ठाउँमा यति सफलतामा पुर्याउने हाम्रो जनता लगायत निर्वाचित वडा समितिलाई म धन्यवाद दिन चाहन्छु। किनभने मेरो कार्यकालमा कुनै अवरोध अथवा समितिबाट त्यस्तो खालको कुनै पनि अप्ठ्यारा नपारिकन मलाई सहयोग गर्ने हाम्रो वडा समितिले पुनः धन्यवाद दिन चाहन्छु। त्यसै क्रममा हामीले यहाँ जनताको निम्ति केही गर्नुपर्छ, केही गरौँला भनेर जुन आशा र सोचका साथ आएका थियौँ, त्यति बेला हाम्रो भूगोल अथवा हाम्रो यहाँको विकासको क्रम यहाँलाई प्रष्टै छ। हामीले निर्वाचन हुँदा हाम्रो मोटर बाटो बैरतालमा मात्र पुगेको थियो। त्यहाँदेखि यता कहीँ केही थिएन, पुलेसा थिएन, खानेपानी थिएन। त्यस्तै किसिमका विभिन्न क्षेत्रमा जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू यहाँ थिएनन्। जनता अभाव थियो, अज्ञानता थियो, भोकमारी थियो, अशिक्षा थियो, उसलाई बिग्सिरहेको थियो। त्यस्तो अवस्थाबाट हामीले यहाँको समुदायलाई अथवा यो वडालाई हामीले अगाडि बढाउनु हाम्रो निम्ति एउटा चुनौती थियो। त्यो चुनौतीको सामना गर्न हामीले यहाँको वडा समितिलाई लिएर उहाँको जनतासँग हामी छलफल गऱ्यौँ, राय गऱ्यौँ, सल्लाह गऱ्यौँ, मिटिङ गऱ्यौँ, भेला गऱ्यौँ। राय सल्लाह र छलफलद्वारा जे निर्देशन भयो त्यो हामीले यहाँ काम गर्न अगाडि बढायौँ। जनताको एउटा म्याग्नेटै हाम्रो एउटा कार्यक्षेत्र बन्यो। त्यसरी हामीले काम गऱ्यौँ। त्यसैले हामीले विभिन्न क्षेत्रमा केही काम गरेका छौँ। जो काम कति गरेका छौँ, कति गरेका छैनौँ भन्ने कुरा हामीले भनिरहनु पर्दा पनि यहाँको प्रत्यक्ष उपभोग गर्ने उपभोक्ता अथवा जनताले अगाडि बढिसक्नु भएको छ। र त्यसैले हामी के भन्छौँ भने हाम्रो पहिलो यो राष्ट्रिय संरचना अथवा संहिताको सुरुवातको वर्षमा हामीलाई काम गर्न धेरै कठिन भयो। तर हामीले समुदायलाई पनि कठिन भयो होला। यो कठिनको बावजुद पनि हामीले रात नभनी दिन नभनी सबै तरिकाले हामी काम गर्दै आयौँ। हामीसँग भवन पनि थिएन, न हामीसँग नियम थियो, न हामीसँग कानुन थियो, न हामीसँग कुनै एउटा मार्गदर्शन थियो, केही पनि थिएन। हामी पनि नयाँ थियौँ, संहिता पनि नयाँ थियो, सबै कुरा नयाँ थियो। त्यो नयाँबाट नै हामीले एउटा केही वस्तुको अथवा कसैको जन्म गर्नु थियो। त्यो जन्म लिन जत्तिकै एउटा आमालाई एउटा नयाँ बच्चाको अथवा नयाँ सन्तानको जन्म दिँदा कति अप्ठ्यारो हुन्छ, त्यति नै हामीले अप्ठ्यारो थियो। त्यो अप्ठ्यारोबाट हामीले पनि केही हाम्रा समुदायको निम्ति, गाउँ समाजको निम्ति केही काम
गर्ने जमर्को गरेका छौँ र केही गरेका पनि छौँ र यस्तै तरिकाले थोरै गरेका सबै भन्न त यहाँ सम्भव नहोला, थोरै केही गरेका कामहरूमा यहाँसँग पस्किने अनुभूति माग्दछु। किनभने हामीले यो पूर्वाधार क्षेत्रमा हामीले यो सबैभन्दा ठुलो बाटो पुर्याउनु थियो। किनभने जनतासँग प्रत्यक्ष सरोकार राख्ने अथवा सम्बन्ध राख्ने दैनिक उपभोग्य चिजहरू हामीले जनताको घर दैलोमा पुर्याउने हामीले जो थियो, हामीले प्रत्येक टोल बस्तीमा हामीले बाटो पुर्याएका छौँ। त्यस्तै किसिमले जनतासँग प्रत्यक्ष सरोकार राख्ने, जनताको निम्ति एउटा भावी रूपमा काम गर्ने एउटा हाम्रो शिक्षा क्षेत्र थियो। त्यो शिक्षा क्षेत्र 20 वर्षसम्म जन प्रतिनिधि विहीन हुँदा यहाँ केही ओझेलमा परेका थिए र त्यस्तो 20 वर्षसम्म जनप्रतिनिधि विहीन भएको यो राज्य सरकारमा हामीले शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नु हाम्रो पहिलो कर्तव्य थियो। हामीले यो वडामा हामीले त्यस्तो खालको भौगोलिक कठिनाई, आर्थिक विपन्नता कारणले पनि हामीले 5वटा राम्रा पक्की भवन बनाएका छौँ, जसमा आज हामीले एउटा जो दन्तप्रावि पिपलचौरको जो भवन हो त्यो हामीले 1 करोड 23 लाखमा निर्माण गरेका छौँ र त्यसमा हामीले एउटा आवासीय बनाएका छौँ। त्यो 1 कक्षादेखि 12 कक्षासम्म भनेर हाम्रो नगर कार्यपालिका मिटिङ गर्ने निर्णय गरिसकेको छ र त्यो अन्तिममा गएर अथवा भविष्यमा गएर त्यो 16 कक्षा मावि विद्यालय बनेर त्यो जानेछ। त्यसमा सबै कार्यविधिहरू पास गरेका छौँ। शिक्षक कति राख्ने, विद्यार्थी कति हुने, त्यसको भरण पोषण के हुने र त्यसको सम्पूर्ण दायरा के हुने भन्ने कुरा हामीले नलगा नगरपालिकाको हामीले एउटा ऐन बनाएका छौँ। त्यसमा कार्यविधि बनाइसकेका छौँ। त्यो एउटा उपलब्धि हो। यो नलगा नगरपालिकाको एउटा नमुना हो। यो कतै छैन, सायद जिल्लाकै नमुना हुनसक्छ। त्यस्तै किसिम अन्य विद्यालयहरू पनि पूर्वमा मैले घोषणा गरेर 5वटा आशिष भवन बनाएका छौँ। त्यस्तै किसिममा शौचालयहरू बनाएका छौँ। त्यस्तै तरिकाले हामीले घेराबार बनाएका छौँ, खेल मैदान बनाएका छौँ, सबै गेटहरू बनाएका छौँ। यो हाम्रो यो पनि एउटा यो 4 वर्षको छोटो समयको ठुलो उपलब्धि मान्न सकिन्छ। त्यस्तै किसिमले हामीले सिँचाइतर्फ हाम्रो एउटा भिरालो जमिन, पानीको अभाव सबै कारणले गर्दा सबै ठाउँमा कुलो नपुग्ने भएकोले कतै थोपै सिँचाइ, कतै पोखरी सिँचाइ भने कतै आरसिसी कुलो हामीले तयार गरेका छौँ। त्यसैले जनताको प्रत्यक्ष सरोकार राख्ने कृषि क्षेत्र पनि हामीले त्यो पुर्याएका छौँ। त्यस्तै किसिमले हामीले खानेपानीतर्फ विभिन्न टोल बस्तीहरूमा हामीले केही खानेपानी बनाएका छौँ। जस्तो बाउसुगोला साबेको वार्ड नम्बर 5 मा हामीले खानेपानी व्यवस्था गरेका छौँ भने त्यस्तै हामीले देखाली ठाउँ भए पनि मूलपानी मोहन भई प्यारगारा फुलचाली भाँचिउरामा पनि हामीले केही खानेपानीको व्यवस्था गरेका थियौँ। त्यस्तै किसिमले हामीले यो भाडा नमुना बस्ती, भाडा पिपलचौर और सीमासम्म नमुना बस्तीमा पनि हामीले खानेपानी व्यवस्था गर्दा 1 घर 1 धाराको अवधारणा अनुसार त्यसपछि हामी त्यहाँ एउटा 1 घर 1 धारा रूपमा खानेपानी सञ्चालन गरेको छु, जो कि राम्रोसँग चलेको छ, जसले गर्दा जनताको जीवनस्तर अलिक बदलिएको छ र त्यसमा अलिक सहयोग पनि सबैले पुगेको छ र त्यहाँ सबैले भने यस्तै अन्त पनि हुनु पर्यो भनेर अन्तबाट माग आइरहेको छ। मुलुक परिवर्तनका लागि 10 वर्षे सशस्त्र जनयुद्धका क्रममा यस ओडाबाट आफ्नो जीवन बलिदानी गर्ने विद्रोही पक्षका मानबहादुर रावल, भक्तराज गौतम, रणबहादुर रावल, मनबहादुर रावल, रामबहादुर चन्द, विष्णु खड्का लगायत राज्य पक्षका जयबहादुर रावल, हरिबहादुर रावल, केशवबहादुर रावल, इन्द्रबहादुर मल्ल, अर्जुन बहादुर मल्ल आदिको रगतले सिञ्चित नलगाड नगरपालिकाको 4 नम्बर ओडा ऐतिहासिक, धार्मिक र सांस्कृतिक रूपमा अत्यन्त धनी मानिन्छ। संस्कृतिलाई जोगाई भावी पुस्ताको लागि एक ऐतिहासिक दस्तावेजका रूपमा सुरक्षित राख्ने उद्देश्यका साथ यो ओडाले यहाँका लोपोन्मुख अवस्थामा रहेका लोक सांस्कृतिक झाँकीहरू, भौगोलिक अवस्थाहरू र सामाजिक रहनसहनहरू ओडाले हालसम्म गरेका विकासका गतिविधिहरू सकेसम्म छायाङ्कन गरी ओडा स्तरीय वृत्तचित्रमा समावेश गर्ने प्रयास गरिएको छ। यो वृत्तचित्र भावी पुस्ताका लागि एक ऐतिहासिक दस्तावेज बन्न सकोस् र यसले सबैमा सकारात्मक शिक्षा प्रदान गरोस् भन्ने उद्देश्यका साथ सफलताको शुभकामना दिँदै नलगाड नगरपालिकाका तर्फबाट नगर प्रमुख श्री टेक बहादुर रावल सांस्कृतिक महोत्सवको आयोजना गरेको थियो र त्यो आयोजनालाई सम्पन्न गरेर एउटा सांस्कृतिक संरक्षण र सम्वर्धनको लागि सबैलाई एउटा पहिचान दिएको थियो र त्यसको साथसाथै नलगाड नगरपालिका अन्तर्गतका विभिन्न वडाहरूले आफ्नो संस्कार, संस्कृति र सामाजिक र भौगोलिक
संरक्षण गर्नको लागि एउटा वृत्तचित्र तयार गरिराखेको छन् र त्यो वृत्तचित्रलाई सफलताको कामना गर्दै भौगोलिक रूपमा नलगाड नगरपालिका 4 नम्बर वडामा पिपलचौर, गुहारा, काम्ली, कल्लेरी, औल, सीमा, बाउसीखोला, तातापानी, काला चिउरा आदि बस्तीहरू छन्। त्यस्तै चचुलाइन, मानचौर, कोठी गाउँ, भातचिउरा, लह माझगाउँ, स्यालपाटा, खालचौर, भेरीखर्क, जोगिन्दारा जस्ता बस्तीहरू पर्दछन्। यहाँका वडावासीले पशु वस्तुका लागि मुलपानी, फुलचाउली, लुम्ली आदि जङ्गल क्षेत्रलाई खर्कका रूपमा प्रयोग गर्दै आएका छन्। ऐतिहासिक भोटेगढी पनि यस वडामा पर्दछ। प्राकृतिक रूपमा अनौठो र आश्चर्य लाग्दो इतिहास बोकेको भोटेगढी हाल बस्ती विस्तार र अतिक्रमणका कारण सङ्कटमा परेको छ। तत्कालीन समयमा भोटे राजाहरूले युद्ध गर्ने क्रममा लड्नका लागि उच्च चुचुरो कोटमा पुगेका थिए। त्यो चुचुरोलाई हाल नयर कोट भनिन्छ। चुचुरामा बास्नादार बुट्यानको झाडी पाइन्छ, जसको नाम नयर हो। उक्त कोटमा नयरको झाडी भएको हुँदा नयरकोट भनिएको हुनुपर्छ। नयरकोटमा अहिले पनि ठूला ठूला बङ्करहरू देख्न सकिन्छ। खोज पत्रकार, इतिहासकार, पर्यटकहरूको आकर्षणको केन्द्र बन्न सक्ने वडा अध्यक्ष लक्ष्मी बहादुर रावलको विश्वास छ। त्यहाँ नयरकोट भन्ने पहिले एउटा भोटे राजाहरू लडेर त्यहाँ तल नालहरू राखेको भन्ने छ। त्यहाँ ठुलो गुफा पनि छ र त्यसलाई त्यो भोटेगढी नयरकोट या फुलचाउली हुँदै खन्टावरसम्म ल्याएर उता यतातिर यति पाचललाई अनि यसलाई सामरिक महत्त्व बनाएर एउटा पर्यटकीय स्थल बनाइकन यहाँको व्यवसायले परिवर्तन गरेर यहाँ असाध्य रमणीय ठाउँ भएर यसलाई के एउटा भविष्यको एउटा विकासको निम्ति हामीले के गर्न खोजेका छौँ। यो पक्कै निकट भविष्यमा हामी यसलाई राम्रो पर्यटकीय स्थल बनाएर यहाँ यसलाई पर्यटन परिवर्तन विकास गर्न खोजेका छौँ। र यहाँ उता मुलपानी छ, यतातिर फुलचाउनी छ, उतातिर खन्टावर छ, उतातिर सबै दृष्टिकोणले यहाँ सामरिक महत्त्वको भएर यसलाई पर्यटकीय स्थल पर्यटकीय प्रबन्ध गरी विकास गर्न खोजेका छौँ। ऐतिहासिक र सांस्कृतिक रूपमा शक्तिपीठ मानिने देउता बर्माको चर्चा पनि परसम्म फैलिएको पाइन्छ। कुनै समय लहका रैथाने मानिने रावलहरूको यस आसपासको सेरोदरामा राम्रै प्रभाव थियो भनिन्छ। त्यति बेला खगेनदराको खगेनकोटमा राजा गजेन्द्र सिंह थिए। लहका शक्तिशाली रावल र खगेनकोटी राजा बीच शक्ति प्रदर्शनको जुहारी थियो। उनी र उनका भाइ भारदारले लहका रावल परिवारसित मित्रताको नाटक रची रावल वंशको सर्वनाश गर्न मध्यरात दरबारमा आगजनी गरे। आगजनीबाट दरबारमा सुतिरहेका रावलहरूको मृत्यु हुनुका साथै ठूलो धनजनको क्षति भयो। त्यति बेला रावल वंशका कुलगुरु हालको कुसे गाउँपालिका पैक थानबाडाका चुरमा जैसी नामका ब्राह्मण थिए। उनले प्रिय जजमान शक्तिशाली रावल वंशको समूल नाश भएको थाहा पाएपछि आफू पनि बाँच्नुको कुनै अर्थ ठानेनन्। उनले आफ्ना जजमानको जसरी नाश गरियो त्योभन्दा कारुणिक तवरले उसका वंशको पनि सत्यानाश गर्न सकौं भनी श्राप दिँदै देह त्याग गरे र पुनः देवताका रूपमा उत्पत्ति भए भन्ने विश्वास छ। हालसम्म पनि लहका रावल परिवारले उनी ब्राह्मण जातिका भएकाले ब्रह्मा र चुरमा जैसी नाम भएकाले चुरमा जैसी देवताका रूपमा आफ्नो कुल मानेर पुज्ने गर्दछन्। यिनै चुरमा जैसीका श्रापले खगेनकोटी राजा गजेन्द्र सिंहका शाखा सन्तानहरूको पनि अन्त्य भएको हो भन्ने जनश्रुति पनि रहिआएको छ। सत्यता त यो छ कि भग्नावशेषका रूपमा रहेको खगेनकोट दरबार क्षेत्रमा हालसम्म पनि बस्ती बस्न सकेको छैन। दरबारका इट्टाहरू छरपष्ट देखिन्छन्। दरबार क्षेत्र नजिकै शक्तिपीठ खगेनकोटी माई भगवती र राजा पितरको मन्दिर रहेका छन्। यी मन्दिरमा आजसम्म आइपुग्दा पनि अन्य ठाउँका ब्राह्मणहरूद्वारा पूजा अर्चना चल्दैन। आफ्ना प्रिय जजमानको छलपूर्वक सामूहिक हत्या भएपछि चुरमा जैसी नामका ब्राह्मणले श्राप दिएर देह त्याग गरेको हुँदा त्यसै श्रापका कारण अहिले पनि खगेनकोटी राजाका नातागोताहरूले अनिवार्य रूपमा लहबाट ब्राह्मण झिकाई अत्यन्त श्रद्धाका साथ सामूहिक रूपमा खगेनकोट माई भगवती र राजा पितरको पूजा अर्चना गरी मौलो मनाउने चलन रहेको लेखक तथा जिल्ला समन्वय समिति जाजरकोटका प्रमुख मन बहादुर रावल बताउनुहुन्छ। जुम्लाकोट राज्यका बलिराज रावलका सन्ततिहरू मध्ये मोटा रावल यहाँ आएर हाम्रो अग्रजको रूपमा सेराकटिनीमा आफ्नो दरबार बनाएर आफ्ना जनता आफ्नो भाइ भारदारहरू लगायतसँग आफ्नो राजकाजको स्थापना गरे भन्ने
हाम्रो अग्रजहरूको हाम्रो भनौँ हाम्रो अग्रजहरूले त्यो कुरा भन्ने गर्नुहुन्छ र त्यसपछि उनीले आफ्नो राज्य विस्तारको क्रममा अथवा वरिपरिका ससाना राज्यहरू खगेनकोटी राजा लगायतसँग पनि यहाँ आफ्नो राज्य विस्तारको दाउपेच दुबईमा चलिरहेको अवस्थामा हाम्रो राजा अथवा रावलका अग्रजहरूले अब सेराकटेनी भन्ने ठाउँमा आफ्नो दरबारमा दसैँको ठुलो चाडबाड धेरै दिनसम्म नाचगानसहित मनाइरहेका अवस्थामा धेरै अनिदो रहेर धेरै अब दिनका अब रमाइलो कार्यक्रम सकेर सुतिरहेको अवस्थामा राति खगेनकोटी राजाले आफ्नो फौज फकीरसहित त्यहाँ आक्रमण गरी दरबारमा आगजनी गरी सबै त्यहाँ हुने आफ्ना भाइ भारदारहरू त्यहाँको राजाका सबै सन्ततिहरूलाई नाशवान गर्ने योजनाले आक्रमण गरेका थिए र अकस्मात अब मौकावश एकजनी रानी त्यहाँबाट उम्कन सफल भएकी थिइन् भन्ने भनाइ छ र तिनी भागेर दुश्मनको चक्रबाट भागेर अहिलेको नलगा नगरपालिका वडा नम्बर 3 लुवारखेत भन्ने ठाउँमा करुवाले थापाका भनौँ त्यहाँ गोठ बस्तीहरू भइराखेको ठाउँमा गएर उनीहरूको संरक्षण पाएर त्यहाँ बसेकी लुकेकी थिइन् र ती करुवाले थापाले त्यहाँ लुकाएर राखेका थिए भन्ने छ र ती ज्वरो देउकी गर्भिनी थिइन् रानी र त्यहाँ करुवाले थापाले आफ्नो बुहारी सुत्केरी भई भनेर त्यो मान्द्रोको घेरा लगाएर सुँगुर काटेर वरिपरि रगत लगाएर त्यसरी अब सुरक्षित बनाएका थिए र उनले पनि आफू असुरक्षित छु भन्ने थापालाई आफ्नो भनाइ राखेकी थिइन् र दुश्मनको फौज फेरि पनि खोज्दै त्यो ठाउँमा पुगेर सोधखोज गरेको थियो। अरू सबै ठाउँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो मेरो बुहारी भर्खर सुत्केरी भएकी छन् त्यो भनेर उनले त्यहाँ उनलाई लुकाएका छिपाएका थिए भन्ने छ। पछि त्यहाँ अब फेला नपारिसकेपछि खगेनकोटी राजाका भनौँ ती फौजहरू त्यहाँबाट गइसकेपछि ती रानीलाई करुवाले थापाका ती त्यहाँ बस्ने थापाले माइती मालद्वारीमा उनले पछि पठाइदिएका थिए र रानी मालद्वारी भन्ने ठाउँमा गइन्। त्यसपछि त्यहाँ उनले 2टा बच्चाको जन्म दिइन्, जसका नाम सुनौले रावल र रूपौले रावल हुन गयो। त्यहाँ पनि केही मामासँग छोरासँग पछि बढ्दै गएपछि ती दुवै को त्यतिका अब भनौँ केटाकेटीको बेलामा पनि उनीहरूको खेल्ने सबै कुरा गर्ने बेला के भनौँ अनमेल भइसकेपछि हाम्रो बाबु कहाँ छन्, हामी बाबाका छोरा हौँ, तिमी कसका छोरा हो भन्ने त्यो सानो सानो केटाकेटीहरू पनि केही भनाभन हुँदाखेरि आमासँग उनीहरूले हाम्रा बाबा कहाँ छन्, हाम्रा बाबाको हुन् भनेर यस्तै यस्तै आफ्नो पहिचान सोध्ने खोज्ने गर्न थाले। त्यहाँ मामाका छोराहरूसँग अनमेल भइसकेपछि बुढो माउली मचकोट थियो भन्ने छ। फेरि मामाहरूले आमाहरू ती सबै फेरि मचकोट बुढो माउलीमा पुगे। त्यहाँ रहेको अब बुढो माउलीहरूले एउटा अंशमा जुन कि उनीहरूको कोही सन्तति नभएको एउटा भनौँ अंश भागमा हाम्रो ती दुइटै तिनै आमा छोरालाई त्योमा राखेका थिए। पछि अब यो सबै कुरा गर्दाखेरि हाम्रो एकजना अहिले कुसे गाउँपालिकाको थानबाडा भन्ने ठाउँका ब्राह्मणले हाम्रो त्यहाँको राजाका सबै उसको यजमानी गर्ने काम सबै पूजाआजादेखि लिएर अब विवाहहरू मर्दा पर्दा सबै काम गर्ने भए उनी पनि दसैँको त्यो अवसरमा यता यजमानको घर जान्छु भनेर फुलचाउली भन्ने अहिले करुवाको लेखमाथि आएर हेर्दाखेरि यहाँ त्यो आगो लगाएको त्यहाँ सबै ध्वस्त गरेको त्यहाँ धुवाको मुस्लो आइरहेको सबै आगजनी भएको उनले टाढैबाट देखिसकेपछि मेरो यजमानको घरमा
पक्कै पनि केही विघ्न बाधाहरू परेको रहेछ, मैले केही तयारी भएर जानुपर्छ भनेर तिनी फर्केर फेरि आफ्नै घरमा पुगे र मलाई बाटोमा बाघ भालु अरू धेरै कुराले अहिले भनौँ अब अप्ठ्यारो बनाएको हुनाले म बाटैबाट फर्केँ। मलाई चाहिँ अब केही हर्षोल्लासका कामहरू गर्नुपर्छ, म बाँचेर आएको छु भनेर उनले त्यहाँ आफ्नो केही भोज भतेर आफ्नै ठाउँमा गरिसकेपछि अर्को दिन तयारी गरेर उनी लहाँ आए। त्यो सेराकटेनीमा सबै चारैतिर हेरे प्रत्यक्ष, त्यो सबै दरबारहरू नाशवान भइसकेको थियो। त्यहाँ कोही राजा र राजातिरका सबै सन्ततिहरू अथवा तिनीका भाइ भारदारहरू लगायत सबै कोही काहीँ केही थिएन। त्यो सबै कुरा गरिसकेपछि उनले कसै न कसै अब दुश्मनले यसको सबै विलय गरेको रहेछ, यसलाई सत्यनाश गरेको रहेछ, यसलाई भनौँ नाशवान गरेको रहेछ भन्ने उनले बुझिसकेपछि ओडाको बेसीमा झुप्रे गाडको किनारमा उर्वर खेतबारीहरू 2075 सालमा आएको विध्वंसकारी बाढीले यस खोला किनारको खेतबारी र बस्तीलाई खण्डहरमा परिणत गरिदियो। आज जसका अवशेष बाँकी छन् यसलाई पुनः खेतबारीका रूपमा बिउझाउन समन्वय प्रमुख, नगर प्रमुख, वडाध्यक्ष लगायत जाजरकोटबाट सङ्घ र प्रदेशमा प्रतिनिधित्व गर्ने सबै सांसदहरूबाट पहल भइरहेको छ। देशमा आमूल परिवर्तन भयो, संघीयता आयो। संघीयतापछि स्थानीय निर्वाचन हुनु अगाडि यातायातले नछोएको यस ओडामा जनप्रतिनिधिहरू निर्वाचित भएको 5 वर्षमा विकासले राम्रै गति समातेको छ। भौगोलिक विकटताका बावजुद ओडाका प्रत्येक टोलमा सडक सञ्जाल पुगेको छ। यस ओडाको गुहारा पिपलचौरमा केन्द्रीय विद्युत प्रसारण लाइन बलिसकेको पाइन्छ भने अन्य टोलका लागि नेपाल विद्युत प्राधिकरणले ट्रान्समिटर राखिसकेको छ। लाइन जडानको तयारी भइरहेको छ। छुटफुट ठेक्कामा दिइएका सडक विस्तार र नेपाल विद्युत प्राधिकरणको पोल विस्तारमा ठेकेदारका लापरवाहीका कारण अलपत्र छन्। जनताका असीमित चाहनाहरू व्यक्तिगत रूपमा पूरा नभए पनि सामूहिक रूपमा भएकै देखिन्छ। सामूहिक महत्त्वका 4 नम्बर ओडाको जनता प्राथमिक विद्यालय, पिपलचौरको भवन, हिमालय प्रावि भातचिउराको भवन, ज्ञानोदय प्रावि भाउसी खोलाको भवन, भानुभक्त माविको भवन, रामभक्त प्रावि औलको घेरावार, जनजागरण प्रावि मान्छौरको निर्माणाधीन भवन, 4 नम्बर ओडा कार्यालय भवन, लह स्वास्थ्य चौकी भवनहरू, बाउसी खोला, पिपलचौर लगायत क्षेत्रका मठ मन्दिरहरू ज्वलन्त उदाहरण हुन्। जनता आवासका नाममा ओडाबाट खरसाना मुक्त गर्ने उद्देश्यले खरसाना भएका घरधुरीहरूलाई विभिन्न चरणमा 50,000 रुपियाँ बराबरको रकम वितरण, अँध्यारोमा रहेका घरधुरीलाई केही सोलर वितरण गरिएको छ। स्वास्थ्यतर्फ लह स्वास्थ्य चौकीको भवनहरू निर्माण गरी स्थानीय स्तरबाट हुन सक्ने स्वास्थ्य सेवा दिने वातावरण तयार गरिएको छ। खानेपानीतर्फ नमुना बस्ती गुहारा पिपलचौरमा एक घर एक धारा औलोमा 35-40 लाखको खानेपानी आयोजनाको सञ्चालन, बाउसी खोलामा समुदायको आवश्यकता अनुसार 15-20 कोइल पाइप वितरण, लहको माझगाउँ खालचौरमा सामान्य रूपमा खानेपानीको आपूर्ति गरिनुका साथै लहमा एक घर एक धारा बनाउने उद्देश्यले प्यारगारा, रायथल्ली, चचु लाइन, फुलचाउली, भातचिउरा, माझगाउँ, स्यालपाटा, जोगिनडाँडा, भेरीखर्क बस्तीहरूका लागि खानेपानीको डिपिआर समेत भइसकेको छ। यी त उदाहरण मात्र हुन्। 30 वर्षीय पञ्चायत शासनको अन्त्यसँगै 2046 सालको बहुदलपछि थुप्रै बहुमतका सरकार बने। विकास के कति भए, के कति गरे, यस विषयमा ओडावासी जानकार नै छन्। ओडाले नलगाड 4मा मात्र करिब 20 लाख बराबरको रकम सामाजिक सुरक्षा भत्ता एक चौमासिकमा वितरण गर्नुका साथै प्रशासनतर्फ सीमित कर्मचारीका बावजुद पनि राजस्व, जन्म दर्ता, मृत्यु दर्ता, नागरिकता, अन्य सिफारिस जस्ता दैनिक कार्यहरू वडा भवन बनि नसक्दा पनि कर्मचारी र जनप्रतिनिधिहरूले झोलाबाटै गर्दै आएको अनुभव 4 नम्बर वडा सचिव सुरेन्द्र रावल यसरी सुनाउनुहुन्छ। मलाई लोकसेवा कार्यालय सुर्खेतले मिति 2077 साल वैशाख 10 गते नलगाड नगरपालिकामा नियुक्ति दिएको थियो। मैले नलगाड नगरपालिकाबाट 2077 साल वैशाख 10 गते कामकाजमा खटिने अवसर पाएँ। त्यस बखत मलाई नलगाड नगरपालिका वडा नम्बर 4 मा कर्मचारीका अभावका कारण
वडा सचिव र प्राविधिकको रूपमा कार्यनिर्वाहको जिम्मा दिएको थियो। त्यस बापत म यस नलगाड नगरपालिका वार्ड नम्बर 4 को स्थानीय बासिन्दा भएको हिसाबले यहाँको सेवालाई निरन्तरता रूपमा आफ्नो कामकाजले अगाडि बढाइरहेको छु र निरन्तर रूपमा काममा खटिरहेको पनि छु। यसमा हाम्रो नलगाड नगरपालिका वार्ड नम्बर 4 मा आफ्नै निर्माण सम्पन्न भवन थिएन। त्यसमा काम चलाउने रूपमा विद्यालयको नलगाड नगरपालिकाले एउटा कोठा लगेर प्रशासनिक कामकाजहरू सुरु गरेको थियो। अहिले हामीले भर्खरै 1 महिना अगाडि यस नलगाड नगरपालिका वार्ड नम्बर 4 को आफ्नै भवन निर्माण सम्पन्न गरी उद्घाटन समेत गरी हामीले निरन्तर प्रशासनिक कामकाजहरू तथा थुप्रै कामकाजहरू अगाडि बढाइरहेका छौँ। हामीले अहिले नलगाड नगरपालिका वार्ड नम्बर 4 मा स्थानीय संरचना पश्चात यस 5 वर्षमा 64 भन्दा बढी सेवाहरू हामीले यहाँबाट प्रदान गरेका छौँ। यसमा हामीले 2500 भन्दा बढी विविध सिफारिसहरू प्रदान गरेका छौँ। 300 नागरिकता सिफारिस पनि यस वडा कार्यालयबाट प्रदान भएका छन्। यस वडा कार्यालयमा घरबाट सिफारिस, चाली किल्ला प्रमाणित सरजीवन मुचुल्का लगायत पिछडिएको सिफारिस लगायत विभिन्न कामकाजहरू भइरहेका छन्। यस वडामा पञ्जीकरणतर्फका कामहरू पनि जन्म मृत्यु कसैसराई सम्बन्ध विच्छेद विवाह दर्ताका कामहरू घटना दर्ता गर्ने कामहरू पनि निरन्तर रूपमा भइरहेका छन्। यस नलगाड नगरपालिका वडा नम्बर 4 मा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभकारी हाम्रो जम्मा लाभकारी सङ्ख्या चाहिँ अहिले 359 जना रहेका छन्। 359 जना लाभकारीले सामाजिक सुरक्षा भत्ता निरन्तर रूपमा पाइरहेका छन्। यसमा एक चौमासिकमा हाम्रो यस वडामा 20,51,000 भन्दा बढी चाहिँ सामाजिक सुरक्षा भत्ता यस नलगाड नगरपालिका वार्ड नम्बर 4 मा दिन्छ। पहिले सामाजिक सुरक्षा वितरण पनि यस नलगाड नगरपालिका वार्ड नम्बर 4 बाट वितरण हुन्थ्यो। प्रत्येक वडा टोलमा वितरण हुन्थ्यो। अहिले आर्थिक वर्ष असारदेखि बैङ्किङ प्रणाली बैङ्किङ सिस्टमबाट चाहिँ भत्ता वितरण कार्य भइरहेको छ। यहाँको कर्मचारी अभावको कारणले गर्दा अब प्राविधिकमा भयो भने मैले प्रशासनिक कामकाजलाई आफ्नो निरन्तर रूपमा दिनरात खटी यहाँको बासिन्दा भएको हिसाबले यहाँको स्थानीयको हिसाबले दिनरात सेवा प्रवाहहरू गरिरहेका छन्। यसमा प्राविधिक तत्त्वका कामहरू पनि निरन्तर रूपमा गरिनुपर्ने अवस्था छ। यसमा सर्वेहरू गर्ने, स्ट्याम्पहरू बनाउने, लागहरू स्ट्याम्पहरू बनाउने गर्ने कामहरू पनि गरिरहेका छन्। यसमा हाम्रो अहिले 4 वर्षको अन्तरालमा थुप्रै योजनाका कामहरू सम्पन्न गरेका छन्। यसमा हामीले मुख्यतः 6वटा विद्यालयका भवन निर्माण सम्पन्न भएका छन्। यसमा वडा कार्यालय भवन पनि हामीले आफ्नो वडा कार्यालय भवन निर्माण सम्पन्न गरेका छौँ। थुप्रै सडक सञ्चालनहरू पनि जोडिएको छ। खानेपानीको संरक्षणले खानेपानी निर्माण भएको छ। यसमा कृषि पशुपालन लगायत विभिन्न आर्थिक आय क्षेत्रका कार्यक्रमहरू, आर्थिक आय आर्जन उत्पादन गर्ने कृषि क्षेत्रका लगानीहरू पनि भइरहेका छन्। यसमा अरू विभिन्न किसिमका कामहरू यस वडा कार्यालयबाट निरन्तर रूपमा सेवा प्रदान गरी यहाँका जनसमुदायलाई सेवा प्रदान गर्ने काम भइरहेको छ। गीत सङ्गीतमा पनि अत्यन्त धनी मानिने नलगाड नगरपालिका वडा नम्बर 4 का निवासीहरू मेलापात होस् या चाडबाड, बिहेबारी होस् या पूजापाठमा साथी, सङ्गी र सहेलीहरू जम्मा भएर मनभित्रका वेदनाहरू गीतकै माध्यमबाट पोख्ने गर्दछन्। यस वडामा विभिन्न गीत सङ्गीत अन्तर्गत लहरे, पैसेरू, ख्याली, सिङ्गारू, बारदाप्की आदि अत्यन्त लोकप्रिय र चर्चित नाचहरू हुन्। साबिकको मध्यपश्चिमका प्राय जिल्लाहरूमा एउटै मिल्दोजुल्दो टप्पा, बनगारी र सिङ्गारू तालमा नाच्ने परम्परागत चलन भए पनि हामीले हेर्दै गरेको यो लहको रैथाने नाच न त कतै मिल्छ, न त गाइन्छ, न त नाचिन्छ। यसमा बजाइने मादलका बीट, टेम्पोको निर्देशन,
गीतका ढलक, नाच्ने हाउभाउ र यसले पगड्ने बारहरू पनि पूर्ण रूपमा अन्य नाचभन्दा फरक देखिन्छन्। ख्याली नितान्त यहाँको रैथाने नाच हो। यसमा गाइने गीतका छन्दहरू, शब्दहरू देउडा, बनगारी, टप्पा, लामसोरे, दोहोरी वा अन्य कुनै भाकामा गाइने गीतसँग मिल्दैनन्। मादलको ताल र नाचमा पनि सैद्धान्तिक भिन्नता छ। यस ख्याली नाचको प्रचार प्रसार अहिलेसम्म कतै पनि भएको पाइँदैन र खोज नीतिमा समेत राज्य उदासीन देखिँदै आएको छ। यो लोपोन्मुख ख्याली नाचलाई जोगाइराख्न र देश विदेशमा यसको प्रचार प्रसार होस् भन्ने उद्देश्यका साथ सानो नमुनाका रूपमा देखाउने प्रयास गरिएको छ। यस ओडाको वृत्तचित्र मार्फत नलगाड नगरपालिका 4 नम्बर ओडाको विकासका साथै प्रशासनिक, भौगोलिक, सामाजिक र सांस्कृतिक विषयवस्तुहरूलाई उपलब्ध भएसम्मको छायाङ्कन गरी जस्ताको तस्तै देखाउने प्रयास मात्र गरेका छौँ। यी र यस्ता खाले कला र संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्न सके एकातिर ओडाको पहिचान जीवन्त रहनुका साथै भावी पुस्ताका लागि जिउँदो दस्तावेज बन्न सक्छ भने अर्कोतर्फ आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि नलगाड नगरपालिका 4 नम्बर ओडा आकर्षणको केन्द्र बन्न सक्ने पनि देखिन्छ। तसर्थ ओडाको पर्यटन क्षेत्र, सांस्कृतिक क्षेत्र, भौगोलिक क्षेत्र, सामाजिक क्षेत्रको विकास र प्रचार प्रसारमा सम्बन्धित पक्षको ध्यान यसरी नै जाओस् हाम्रो अनुरोध तथा कामना।